नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीका रूपमा अघि बढिरहेको कोरोना र नेपालमा भइरहेका प्रयासका बारेमा चर्चा गर्दैछौँ। गत वर्ष चीनबाट सुरु भएको कोरोना महामारी चीनले नियन्त्रण गरे पनि चीनसँग सिमाना जोडिएको नेपालमा भने त्यसको असर अहिले देखिरहेको छ। कोरोनाका कारण नेपाल अहिले चरम समस्यामा छ। हरेक दिन कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या समेत बढिरहेको छ। कोरोना संक्रमितको सङ्ख्या समेत हरेक दिन बढिरहेको छ। कोरोनाका कारण व्यापार व्यवसाय समेत चौपट भएको छ। आम नागरिकको जीवन समेत धराशायी बनेको छ। यस्तो बेलामा सरकारले कोरोनाको उपचार र परीक्षणमा नागरिक आफैले पैसा तिर्न उर्दी जारी गरेको छ। संसद बैठक नै नबसेका बेला सांसदहरूलाई दसैँ पेस्की दिने सरकारले कर तिर्ने नागरिकलाई भने कोरोनाको उपचार र परीक्षणमा आफै रकम खर्च गर्न उर्दी जारी गरेपछि चौतर्फी विरोध समेत भइरहेको छ। प्रमुख प्रतिपक्षी दल सहित नेकपाकै केही नेताहरूले समेत सरकारको पछिल्लो निर्णयको विरोध गरिरहेका छन्। तर सरकार भने आफ्नो निर्णयको ढाकछोपमै अल्मलिएको छ। काङ्ग्रेसले त नागरिकको स्वास्थ्यको दायित्व समेत ख्याल नगर्ने, सरकारले कर सङ्कलन गर्न समेत वैधानिक रूपमा नमिल्ने भन्दै तत्काल निर्णय सच्याउन माग गरेको छ। सरकारले भने निर्णयको बचाउ गर्दै सक्नेले तिर्न मात्रै भनेको जनाएको छ। करेन्ट न्युजको पहिलो खण्डमा कोरोना उपचार र परीक्षणका बारेमा सरकारी निर्णय के थियो भन्ने यो विषय। राज्यले सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्था र प्रबन्ध मिलाएको छ। सरकारले स्वास्थ्य संरचनाको विस्तार गरेको छ र परीक्षणको दायरा फ्राकिलो बनाएको छ र सबैलाई उपचारको सुविधा र उपलब्ध गराएको छ। विशेषतः प्राथमिकता उपचारको निम्ति विपन्न वर्ग, आर्थिकमा विपन्न वर्ग, असहाय, अशक्त, एकल महिला, अपाङ्गता, ज्येष्ठ नागरिक र विशेष रूपमा यी वर्गको निम्ति निःशुल्क उपचारको व्यवस्था गरिएको छ, जसले राज्यले कसैलाई उपचारबाट वञ्चित नगर्ने नीति लिएको छ र त्यसको निम्ति प्रबन्ध मिलाएको छ। त्यसकारण रोगको सङ्क्रमण विस्तार हुँदै गएको सन्दर्भमा काठमाडौँ उपत्यकामा थप 2000 एसडियुको बेड र सङ्क्रमित भएका जिल्लामा थप 200 एसडियुको बेड र 15 दिनभित्र राख्ने गरी स्वास्थ्य मन्त्रालयलाई मन्त्री परिषदले निर्देशन दिएको छ। उपत्यकामा प्रयोगमा रहेका क्वारेन्टाइन सेन्टरलाई आइसोलेसन सेन्टरको रूपमा अपग्रेड गर्ने निर्णय गरेको छ। यो सबै कुराहरूले सरकार जनताको जीवन र स्वास्थ्यको लागि अत्यन्तै गम्भीर र संवेदनशील छ भन्ने स्पष्ट पार्ने हुँदै कुनै पनि प्रकारको भ्रममा नपर्न सम्पूर्ण देशवासीहरूलाई र दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अपिल गर्दछु। सरकारले सक्नेले तिर्न भनेको जनाए पनि अवस्था भने त्यस्तो छैन। विपन्न नागरिक, ज्येष्ठ नागरिकहरूको निःशुल्क उपचार र परीक्षणको व्यवस्था मिलाउने सरकारी दाबी छ। कोरोनाका कारण व्यापार व्यवसाय चौपट भएको, रोजगारी गुमेको लगायतका कारणले आम नागरिकको आम्दानी समेत घटेको छ। त्यसको ठिक विपरीत बजारमा महँगी भने उर्लिएको छ। सरकारले महँगी नियन्त्रण गर्न समेत सकेको छैन। तर कोरोनाको उपचार र परीक्षणमा आफै खर्च गर भनेर भनिरहेको छ। सरकारले यति मात्रै भनेको छैन, कोरोना लाग्नबाट जोग्यौ, कोरोना लागिहाले उपचार र परीक्षणको आफै व्यवस्था गर र होम आइसोलेसनमा मृत्यु भए आफै अन्तिम संस्कार गर भनेर उर्दी पनि जारी गरेको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेलाई परिवारका सदस्यलाई समेत हेर्न नदिकन नेपाली सेनाले अन्तिम संस्कार गर्दै आएको थियो। तर अहिले भने सरकार कोरोनाबाट पुरै हात झिकेको अवस्थामा पुगेको छ। कोरोना महामारी रोकथाम गर्ने बेलामा सरकार दल विभाजन सजिलो हुने अध्यादेश ल्याउने ध्याउनमा फस्यो। नेकपा विवाद समेत कोरोना महामारी चलिरहेका बेला चरम उत्कर्षमा पुग्यो। कोरोना नियन्त्रणका नाममा लकडाउन घोषणा गरेर सरकारको प्राथमिकता भने पार्टीभित्रको विवाद समाधान गर्नेसँगै सरकार जोगाउन
मात्रै देखियो, जसका कारण अहिले कोरोना नियन्त्रणभन्दा बाहिर जान थालेको आकलन हुन थालेको छ। तर पनि सरकार भनिरहेको छ सक्नेले तिर्न भनेको हो। सरकारले व्यवस्थित रूपमा कोरोनाको नियन्त्रणका लागि काम गरिरहेको दाबी गरेको छ। कोभिड बीमा वा स्वास्थ्य बीमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 को परीक्षण र उपचारमा गुणस्तरीय सेवाको पहुँच वृद्धि गरिएको छ। सबै नागरिकहरूको उपचार गर्न सक्ने गरी स्वास्थ्य पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तोकेका कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको छ। विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले लिएका निर्णयहरू नेपालको संविधान र प्रचलित कानूनका व्यवस्थाको अधीनमा रही निदान तथा उपचारको कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। संघ, प्रदेश र स्थानीय तहबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जारी भएका कार्यविधिका आधारमा यसको रोकथाम, नियन्त्रण र उपचारलाई निरन्तरता दिँदै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077/2/12 को निर्णय अनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन।
कोरोना नियन्त्रणका लागि लकडाउन वा निषेधाज्ञा आवश्यक थियो र त्यसको औचित्य समेत पुष्टि हुने अवस्था छ। तर कोरोना नियन्त्रणका लागि लकडाउन गरेर परीक्षणको दायरा बढाउनु पर्ने, अस्पतालको व्यवस्थापन गर्नुपर्ने बेलामा सरकारको ध्यान त्यसमा पुगेन अनि राजनीतिक विषयमा सरकारको ध्यान केन्द्रित भयो। उद्धारका नाममा विदेशमा रहेका नेपालीहरूमाथि आर्थिक बोझ थप्ने गरी सरकारले जहाज उडायो। यहाँसम्म कि विदेशमा रहेका नेपालीलाई नलिई नेपाल एयरलाइन्सको जहाज विदेशबाट रित्तै फर्कियो। त्यसबाहेक कोरोना नियन्त्रणका लागि गरेको स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार भएको भनेर अहिले पनि सरकारमाथि आरोप लागिरहेको छ। सरकार भने कोरोनाका नाममा भएको भनिएको भ्रष्टाचारको विषय सुन्न समेत चाहेन। उल्टै कोरोना महामारीका बेला हिसाब किताब खोज्ने भनेर प्रधानमन्त्रीले प्रश्न सोध्नेलाई प्रतिप्रश्न गरे। कोरोना महामारी चलिरहेका बेला सांसदहरूलाई दशैं भत्ता समेत सरकारले दियो, जसको समेत विरोध भएपछि सत्तारूढ र प्रतिपक्ष दलले दशैं भत्ता नलिने घोषणा गर्नुपर्ने अवस्थाको सिर्जना भयो। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना महामारी र नियन्त्रणका लागि सरकारले गरिरहेको कामका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। जब जब विश्वमा कोरोना संक्रमणको गति बढिरहेको थियो, हाम्रा प्रधानमन्त्रीले कोरोना केही होइन, बेसार पानीले निको हुने रोग भएको संसदमै घोषणा गरे। कोरोनाको प्रभाव नेपालमा सुरु नै नहुँदै सरकारलाई दबाब दिने काम भए पनि सरकारले सुनेन। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै अनसन नै बस्नुपर्ने अवस्था समेत यही बीचमा आयो, तर सरकार सुनेन। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई सरकारी खर्चमै नेपाल फर्काउन आदेश जारी गर्यो। कोरोनाको परीक्षण निःशुल्क गर्न सर्वोच्चलाई आदेश दियो, तर सरकारले सर्वोच्चको आदेश अहिलेसम्म पनि कार्यान्वयन गरेन। उल्टै कोरोना उपचार र परीक्षणको व्यवस्था नागरिक आफैले गर्नुपर्ने निर्णय गर्यो। सर्वोच्चले कोरोनाको परीक्षण निःशुल्क गर भन्ने बेलामा सरकारले भने कोरोना परीक्षणका लागि 5,500 रुपैयाँ असुल गर्दै थियो। विश्वमा असफल साबित भइसकेको आरडिटी परीक्षण नेपालमा गर्दै थियो। आरडिटी परीक्षणको गुणस्तरमाथि प्रश्न उठिरहेका बेला सरकारले चीनबाट त्यही किट किनेर नेपाल ल्याएर परीक्षण गरिरहेको थियो, जुन रोक्न नागरिक अनसन नै बस्नुपर्ने अवस्था समेत यही बीचमा देखियो। तर सरकार आफ्नै तालमा अघि बढिरहेको थियो। अहिले कोरोना परीक्षणका लागि 2,000 रुपैयाँ सरकारले असुल गरिरहेको छ। सरकार निकटका व्यक्तिहरूको भने अहिले पनि निःशुल्क कोरोना परीक्षण भइरहेको भनेर आलोचना समेत भइरहेको छ। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने कोरोना परीक्षण आफै गर भन्नु संविधान विपरीत भएको निष्कर्ष निकालेको छ। यस्तो महामारी परिरहेको बेलामा नेपाल सरकारले यो चाहिँ रोकथाम गर्नको लागि, कोरोनाको रोकथामको लागि गर्नुपर्ने न्यूनतम गतिविधि पनि नगरेको र जनतालाई केही फिलिङ भनौँ न त्यो महसुस पनि यो राज्यले आपद विपद पर्दाखेरि राज्यले हेर्छ भन्ने कुरालाई वास्ता नगरिकन अब टोटल्ली चाहिँ आफू चाहिँ यो गभर्मेन्टले चाहिँ जुन यो हेल्थको यो चाहिँ जुन मौलिक अधिकार अन्तर्गत पनि यो चाहिँ जुन भनौँ न आधारभूत सेवालाई जुन सरकारले चाहिँ ग्यारेन्टी गर्नुपर्नेमा यो सरकारले चाहिँ पछि हट्नुको मतलब यो सरकारको गैर जिम्मेदारीपन यसले चाहिँ प्रदर्शन गरेको छ र यो चाहिँ जुन निर्णय छ यो निर्णयलाई चाहिँ तुरन्त फिर्ता गरेर यो चाहिँ जुन सर्वोच्चको आदेश बमोजिम त्यसलाई चाहिँ पालना गर्ने र हाम्रो चाहिँ संविधान र संविधानले मात्र होइन कानुन पनि बनिसकेको कारणले गर्दाखेरि नेपालको संविधान र कानुनले ग्यारेन्टी गर्छु भनेर जुन वाचा गरे अनुसार यत्रो आपद परिरहेको बेलामा यो सरकारले जनताको दुःख दर्दलाई ख्याल गरेर आफू चाहिँ अघि सर्नुपर्ने ठाउँमा पछि हट्नु यो अत्यन्तै दुःखलाग्दो कुरा सरकारले चाहिँ गरेको छ।
यसको चाहिँ यो जुन निर्णय गरेको छ यो निर्णय तुरन्त फिर्ता गरेर यो चाहिँ कोरोनाबाट प्रभावित र यो चाहिँ जुन सङ्ख्या बढ्दै गइरहेको छ त्यसलाई रोकथाम गर्न नियन्त्रण गर्न सरकारले उठाउनु पर्ने यो चाहिँ जुन औषधि मूल्यदेखि लिएर सबै गर्नुपर्नेमा यो सरकार अघि बढ्नुपर्छ भन्ने कुरा सरकारले चाहिँ गर्नुपर्ने कुरालाई ध्यान पुर्याओस् भन्ने समयमै पुर्याओस् भन्न चाहिँ म चाहन्छु। हामी अब यो चाहिँ भनौँ न अब यो दसैँ तिहार दसैँको लगतै फेरि पनि हामी चाहिँ पार्टीमा छलफल गरेर यो चाहिँ जुन सरकारको गैर जिम्मेदारी पूर्ण जुन निर्णय छ त्यो निर्णयको विरुद्धमा हामीले चाहिँ दबाब दिनुको लागि हामी विभिन्न प्रकारले हामी चाहिँ सरकारलाई यो निर्णय फिर्ता गराउनुतिर चाहिँ हामी लाग्नेछौँ। सरकारको निर्णय जिम्मेवारीबाट पन्छिने गरी आएको भन्दै निर्णय खेदजनक भएको काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेसले दशैंपछि सुरु हुने संसदको विशेष अधिवेशनमा अहिलेको समग्र विषयमा संसदमै आवाज उठाउने तयारी समेत गरेको छ। काङ्ग्रेसले दशैंपछि सडक सङ्घर्ष गर्ने समेत तयारी थालेको छ। सरकारमा बस्नेहरूले राज्यकोषलाई आफू खुसी खर्च गर्न हुने तर जनताको आधारभूत आवश्यकता पूर्ति गर्नतर्फ साधन स्रोत भएन भनेर पन्छिनु गैर जिम्मेवारपूर्ण कदम भएको काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेसले सांसदहरूलाई दिने सांसद विकास कोषको रकम समेत कोरोना उपचार कोषमा राख्न माग गर्दै आएको थियो, तर सरकारले भने चालु आर्थिक वर्षको बजेटमा सांसदहरूलाई दिने रकमको आकार झन बढाएको छ। काङ्ग्रेसको प्रतिपक्षी भूमिका माथि नै प्रश्न उठिरहेका बेला अबको काङ्ग्रेसको रणनीति के हो? करेन्ट न्युजको अबको खण्डमा यो सामग्री। पहिलो कुरा त यो बारेमा पार्टीले बोलेको छ, यस विषयमा सार्वजनिक हाम्रो धारणा सार्वजनिक भएको छ र यो सरकारले जुन निर्णय गरेको छ यो नितान्त गलत निर्णय हो र संवैधानिक जुन व्यवस्था छ आधारभूत स्वास्थ्यको अधिकार भन्ने जुन व्यवस्था छ र यो संक्रमण यो कोभिड-19 संक्रमित रोग हो र यो संक्रमित रोगहरू पनि आधारभूत स्वास्थ्यको परिभाषाभित्र पर्छ। त्यस हुनाले आधारभूत स्वास्थ्य सुविधा निःशुल्क राज्यले दिलाउने जुन संवैधानिक व्यवस्था छ त्यसको बरखिलाफ सरकारले गरिराखेको छ र चाहिँ अहिले यो कोभिड संक्रमणको सन्दर्भमा हरेक न्युमा उनीहरू चाहिँ जिम्मेवारीबाट चाहिँ सरकार चाहिँ पन्छिरहेको छ। यो नितान्त गलत हो। अहिले संक्रमणको कारणले आम नागरिकहरू अत्यन्त पीडामा छन्। उपचार खर्च त्यो व्यवस्था गर्न नसक्ने अवस्थामा छन्। त्यसमाथि सर्वसाधारण नागरिकहरू यो परीक्षणको समेत खर्च बिहोर्न नसक्ने अवस्थामा अब त्यो जिम्मेवारीबाट पनि म पन्छिन्छु भनेर सरकारले भन्नु यो खेदजनक छ, निन्दनीय छ र नेपाली काङ्ग्रेस घोर निन्दा गर्दछ र यो निर्णय तत्काल सरकारले फिर्ता लिनुपर्दछ र यो आधारभूत स्वास्थ्य अधिकार निःशुल्क दिने जुन व्यवस्था संविधानको व्यवस्था छ त्यो सरकारले पूर्ण पालना गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ र हामीले त भनिसकेका छौँ यो सरकार चाहिँ जसरी गैर जिम्मेवारी तरिकाबाट प्रस्तुत भएको छ यो कारणले हामीले यी तमाम विषयलाई लिएर संविधान यो के अरे संसदको विशेष अधिवेशन पनि यो के अरे दशैंपछि हामीले माग गरेका छौँ र पार्टी सभापतिले नै बोल्नु भएको छ र यो विषयलाई लिएर सडकमा जानु पर्यो भने पनि हामी जान्छौँ। सरकारमा बस्नेहरूले अहिले जथाभावी खर्च गरिरहेका छन्। राज्यको कोषलाई उहाँहरूले आफू खुसी खर्च गर्नको लागि काहीँ कतै रोकिएको छैन। उहाँहरूले आफ्ना चाहिँ सङ्घ संस्था समर्थकहरूलाई चाहिँ उदारतापूर्वक चाहिँ राज्यको साधन स्रोत चाहिँ बाँडिरहनु भएको चाहिँ यो कतैबाट अब चाहिँ छुपेको छैन। त्यस हुनाले एकातिर उहाँहरूलाई आफू खुसी खर्च गर्नको लागि चाहिँ केही समस्या नहुने,
तर जनताहरूको आधारभूत आवश्यकता राहतदेखि लिएर चाहिँ स्वास्थ्य उपचारको चाहिँ जुन आधारभूत आवश्यकता छ त्यो पूर्ति गर्नेतर्फ चाहिँ सरकारसँग अब साधन स्रोत छैन भनेर चाहिँ पन्छिनु चाहिँ योभन्दा गैर जिम्मेदारीपनको चाहिँ कुनै हद हुन सक्दैन। अहिले गरिब निमुखा यो जो चाहिँ आम यो चाहिँ बेरोजगार भएका छन् नागरिकहरूले चाहिँ यो सङ्क्रमणको कारण जुन चाहिँ स्वास्थ्य उपचारको चाहिँ र चाहिँ राहतको जुन चाहिँ सुविधाबाट चाहिँ सरकारले उनीहरूलाई वञ्चित गराउनु यो घोर निन्दनीय छ र यो तत्काल यो चाहिँ निर्णय चाहिँ सरकारले फिर्ता लिनुपर्छ। सरकारको यो भनाइ चाहिँ नितान्त यो चाहिँ धारा तिर्ने कुरा हो र यो चाहिँ झुक्क्याउने कुरा हो। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले लकडाउन निषेधाज्ञा जस्ता पहल पनि गरेकै हो, तर लकडाउन गर्ने बाहेक कोरोना नियन्त्रणका अरू प्रयास हुन नसक्दा सरकारमाथि प्रश्न उठिरहेको छ। परीक्षणको दायरा बढाउन मानिसहरू आमरण अनसन बस्नुपर्ने अवस्था आयो। कोरोनाका परीक्षण निःशुल्क गर्न अदालतले आदेश दिनुपर्ने अवस्था समेत आयो। विदेशमा अलपत्र परेका नागरिकको उद्धार गर्न समेत अदालतकै आदेश कुर्नु पर्यो। यही बीचमा त्यस्तो पनि देखियो, तर अदालतका आदेश समेत कार्यान्वयन हुन सकेन। सरकारले जागिर खाएकाहरूसँग आफ्नो तलबको 1% सामाजिक सुरक्षा योजना अन्तर्गत अहिले पनि सङ्कलन गरिरहेको छ। विदेश जाने नेपालीहरूलाई समेत कल्याणकारी कोषमा पैसा जम्मा गर्न लगाइरहेको छ। समस्या परेका बेला सहयोग गर्नका लागि बनेका कोषको रकम भने सरकारले खर्च गर्ने मनसाय समेत बनाएको छैन। अदालतले निःशुल्क रूपमा अलपत्र नेपालीको उद्धार गर्न दिएको आदेश समेत सरकारले कार्यान्वयन गर्न सकेको छैन। बरु विदेश जाने नेपाली लिएर गएको जहाज विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश नल्याई रित्तै फर्केर समेत आएको उदाहरण छ। त्यसबाहेक दैनिक उपभोग्य वस्तुको मूल्य बढेको गुनासो समेत आइरहेको छ, तर सरकार भने यी विषय मान्न तयार देखिएको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।